लस नहीं आवश्यक गरेँ मैले सुरु गरेँ अब अहिलेसम्म अघिल्लो एक स्लाइडमा हामीले के पढ्यौं टु ब्याग छ ब्याग ए र ब्याग बी each has balls of different colors प्रत्येक ब्यागमा चाहिँ डिफरेंट कलर बल छ a ball is drawn from each bag प्रत्येक ब्यागबाट एउटा बल तानिन्छ what is the probability that both balls drawn are red white अथवा ब्लू हामीले के पढ्यौं अघिल्लो स्लाइडमा भने प्रत्येक ब्यागबाट एउटा बल तान्दा एउटा तान्दा दुईटै रेड हुने सम्भावना कति दुईटै ब्लू हुने सम्भावना कति दुईटै ब्ल्याक हुने सम्भावना कति तर तानिएको बल चाहिँ रेड हुँदा पहिलो ब्यागबाट आउने सम्भावना कति दोस्रो ब्यागबाट आउने सम्भावना कति त्यो हामीले पढ्यौं जस्तै तिमीलाई एमबीएस को कुरा जहाँ पढे पनि एमबीएस यदि एमबीएस पढ्नु छ भने नेपाल कमर्स क्याम्पसमा पढ्ने सम्भावना कति एमबीएस पढ्नु छ भने संगादेनमा पढ्ने सम्भावना कति एमबीएस पढ्नु छ भने क्यूमा पढ्ने सम्भावना कति त्यो कुराहरु अहिले हामीले पढ्यौं कुनै डाइरेक्टर पोस्टको लागि एउटा भ्याकेन्सी छ 3 जना कम्पिटिटर छ एबीसी जो आए पनि त्यो कम्पनीले बोनस स्किम डिस्ट्रिब्युट गर्ने बोनस स्किम डिस्ट्रिब्युट गर्यो भने ए लाई डाइरेक्टर बनाउन सम्भावना कति बी लाई डाइरेक्टर बनाउन सम्भावना कति सी लाई डाइरेक्टर बनाउन सम्भावना कति त्यो कुराहरु अहिलेसम्म पढ्यौं सो भने बेसरम खास के भने दिस इज द रिवाइज्ड फर्म मोडिफाइड फर्म अफ कन्डिसनल प्रोबेबिलिटी त्यो कन्डिसनल प्रोबेबिलिटी को एउटा रिवाइज फर्म यो बेज भन्ने व्यक्तिले प्रतिपादन गरेकोले यसको नाम बेज थ्योरम हो साथै भने यसको मेरो पीएचडी को रिसर्च पनि मैले यसबाट यसको एप्लिकेसनमा गरेको पेज यसको मेरो पीएचडी को टपिक्स नै पेज एनालाइसिस मा हो सो फर्स्ट अफ अल let E1 E2 E3 dot En be the n mutually exclusive events of random experiment कुनै एउटा र्यान्डम एक्सपेरिमेन्ट को n वटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भनेको नेपाल कमर्स क्याम्पसमा पढ्यो भने शंकरदेवमा पढ्दैनौ शंकरदेवमा पढ्यो भने क्यूमा पढ्दैन म्युचुअली एक्सक्लुसिभ केस and A be the common event जहाँ पढे पनि MBS पढ्छु कमन then it is defined as the follows minimum 2 बाट सुरु हुन्छ n is equal to 2 भने त्यसलाई के भने probability of when MBS is studying and when student enroll in MBS what is the probability that he or she will enroll in Nepal Commerce Campus MBS पढ्नु छ भने नेपाल कमर्स क्याम्पसमा पढ्ने सम्भावना कति MBS पढ्नु छ भने शंकरदेवमा पढ्ने सम्भावना कति त्यसको लागि हामी के गर्छौं PE1 PA by E1 PE1 PA by E1 यो चाहिँ E2 by E2 ले त्यसैगरी तीनटा छ भने शंकर MBS पढ्नु छ भने नेपाल कमर्स क्याम्पसमा पढ्ने सम्भावना कति MBS पढ्नु छ भने शंकरदेवमा पढ्ने सम्भावना कति MBS पढ्नु छ भने DU पढ्ने अनि यहाँ माथि E1 E2 by माथि E2 E3 by E3 तलको एउटा E3 थप्पे and so on तर how it comes यो फर्मुला कसरी आयो ए त्यसलाई उगाएर त एक्सेप्ट गर यो कसरी आयो अब यसको लागि कसरी आयो यसको लागि चाहिँ हाम्रो सबभन्दा पहिला हामीले यहाँ के दिन्छौं र हाम्रो एउटा E1 E2 E1 E2 अनि E1 E2 छ अब यसमा E1 E2 को लागि हामीले अब मानौं सपोज PA भनेको एमबीएस पढ्ने सम्भावना कति छ यो चाहिँ नेपाल कमर्स क्याम्पस यो शंकरदेव अब के केस हुन सक्छ तिमीलाई भने हेरे P E1 and A एउटा के हुन सक्छ नेपाल कमर्स क्याम्पस एमबीएस अर्को के हुन सक्छ नेपाल कमर्स क्याम्पस सरी शंकरदेव एमबीएस हुन सक्छ के तिमी एमबीएस नेपाल कमर्स क्याम्पसमा पढ्न सक्छौ कि एमबीएस शंकरदेवमा दुईटैमा पढ्न सक्छौ so either this occurs or this occurs both of them cannot occur at the same time so they are said to be mutually exclusive cases that should be converted into addition theorem हामीले के गर्छौं यसलाई एडिसन थ्योरममा के गर्छ P E1 and A plus हामीले के गर्छौं PE2 and A गर्छौं PA plus PB अनि अस्तिबाट मैले अर्को फर्मुला के पढा दिएको छ तिमीले
PA and B को फर्मुला मैले के पढाएको थिएँ भने PA into PB by A कन्डिसनल प्रोपर्टी मल्टिप्लिकेसन जरमा हिजो त भने यसलाई A मान दियो यसलाई B मान दियो कति हुन्छ यसको यसलाई B मान PE1 PA by E1 plus कति हो PE2 PA by E2 यो हो हैन PA by E2 हो यति हो PA by E2 हो हैन PA by E2 त भने यो कुरा यो चाहिँ हेर तलको आएको हैन माथि E1 by E1 यो तलको पर्सन मिलेको मिलेन E2 मा तलको पर्सन सेम भयो तर सेम आयो त्यसैगरी तीनटा क्याम्पस भयो यहाँ ट्यू भयो भने के हुन्छ यहाँ ट्यू थप्ने यहाँ के हुन्छ और E3 and A हुन्छ यहाँ प्लस के हुन्छ E3 and A हुन्छ यहाँ प्लस के हुन्छ E3A by E3 यो यसको लागि आएन तलको लागि चाहिँ भनेको देयर इज टेक्निक देयर इज नो टेक्निक भनेको कुरा यही हो हामीले बेथरको यो फर्मुला मैले लेख्ने तरिका सिकाएको र हिजो अस्ति भन्दा यो क्लास एकदम इम्पोर्टेन्ट के छ सजिलो पनि छ आज अलिअलि कुछ सोच्छु भोलि सफा हुन्छ उडौकी गुडो नो ट्राफिक एट ल पेज नम्बर 57 पेज सर यसमा यो ए भनेको चाहिँ एमबीएस हो एमबीएस अनि E1 र E2 भनेको चाहिँ क्याम्पस भयो नेपाल कमर्स क्याम्पस सेन्टर यहाँ अब ट्रियल को फर्स्ट लेके भन्छ र अब आनन्द अहिले two seats of candidates are competing for the position on the board of director of company अब यहाँ के छ two sets of candidate are candidate E1 candidate अघि मैले एग्जाम्पल दिएको थिएँ दुईटा क्यान्डिडेट्स कम्पनीको डाइरेक्टर पोस्टमा एप्लाई गर्छ the probability is that the first and second set will win पहिलो व्यक्ति छान्ने पहिलो क्यान्डिडेट छान्ने भनेको 0.6 दिएको छ दोस्रो व्यक्ति छान्ने कति आछ 0.4 दिएको छ हैन 0.4 दिएको छ हैन अनि if the first set win the probability of introducing new product लाई मैले ए मान दिए अघि एमबीएस जस्तै यदि पहिलो क्यान्डिडेट छान्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुने सम्भावना क्वेशनमा दिएको छ 0.8 दिएको छ अनि दोस्रो व्यक्ति छान्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुने सम्भावना क्वेशनमा दिएको छ कति भने 0.3 दिएको छ अनि व्हाट इज द प्रोबेबिलिटी दैट द न्यू प्रोडक्ट विल बी इंट्रोड्यूस न्यू प्रोडक्ट हामीले ए मानेका छौं विल बी इंट्रोड्यूस अघि जस्तै सेम न्यू प्रोडक्ट विल बी what is probability of new product will be introduced अब हामीले के गर्छ यसमा र let E1 E2 be the events of selecting first and second candidates as director of a company. Then PE1 कति आछ क्वेशनमा 0.6 दिएको छ PE2 कति क्वेशनमा 0.4 E2 0.4 दिएको छ क्वेशनमा हेलो again let A be the events of introducing
न्यू प्रोडक्ट देन क्वेशन लेखिदिएर PA by U1 पहिलो व्यक्ति छानियो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युसन सम्बन्धी क्वेशनमा 0.58 दोस्रो व्यक्ति छानियो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युसन सम्बन्धी दिएको छ 0.3 अनि क्वेशनमा के त PA भनेको प्रोबेबिलिटी अफ introducing new product new product introduce की संभावना कति हो नया प्रोडक्ट इंट्रोड्यूस की संभावना यो निकाल्नु पर्ने नया प्रोडक्ट इंट्रोड्यूस की संभावना कति अब न ल PA मैले अघि भनेको थिएँ PA निकाल्न भने के हो नयाँ प्रोडक्ट भने के हुन सक्छ यदि E1 लाई डाइरेक्टर बनायो भने A भनेको प्रोडक्ट न्यू प्रोडक्ट इन्ट्रोड्युस गर्छ और E2 लाई डाइरेक्टर बनायो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्छ E1 एन्ड A के दुई जना एउटा छान्ने दुईले छान्दैन यदि पहिलो क्यान्डिडेटलाई डाइरेक्टर बनायो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्छ दोस्रो क्यान्डिडेट प्रोडक्ट बनायो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्छ सो either this occurs or this occurs both of them cannot occur at the same time तो भने के गर्छ यसमा PE1 and A plus PE2 and क्या A यसमा के गर्छ अघि जस्तै PE1 PA1 plus PE2 अब यो भ्यालु फर्मुला अघि जस्तै सेम गरे अब भ्यालु पुट गर्दैन कति उसको 0.6 into 0.8 plus 0.4 into 0.3 any answer हो आंसर हो लक्ष्मी भट्ट तपाईको भिडियो अफ गर्नु अनि साउन्ड अफ गर्नु न त निकाल्दिन्छु म Kg on fire. कल नाम में देखी थी वो वीडियो दुकान टाके एक डाल सुरु गरौँ अर्को गरौँ सर गरौँ So एकैछिन भयो सर भएको छैन सर एकछिन लास्टको नमेट्नु सर लास्टको नमेट्नु लास्टको क्वेश्चन नंबर 13 भयो सर मेट्नु तेरेले के हुन्छ तेरेको क्वेशनले 13 मा है the probabilities of x y and z becoming managers are x y z becoming manager भने यसलाई E1 मान्ने यसलाई E2 मान्ने यसलाई E3 मान्ने त्यो x भन्ने व्यक्ति म्यानेजर हुने सम्भावना दिएको छ क्वेशनमा 4/9
y भन्ने व्यक्ति म्यानेजर हुने सम्भावना के छ क्वेशनमा चाहिँ हाम्रो 2/9 z भन्ने व्यक्ति म्यानेजर हुने सम्भावना के छ क्वेशनमा हाम्रो 1/3 right. The probability is that the bonus scheme will be introduced. Bonus scheme लाई मैले एउटा कमन सादा के मान्ने. Bonus scheme will be introduced if X, Y, Z become manager. X, Y, Z become. यदि X भन्ने व्यक्ति manager भयो भने, manager भनेको थाहा दिएको तर लेख्ने. Bonus scheme introduce हुने सम्भावना के छ त्यसमा 3/10. Y भन्ने व्यक्ति यदि manager भयो भने bonus scheme introduce सम्भावना 1/2. Z भन्ने व्यक्ति manager भयो भने bonus scheme introduce सम्भावना 4/5. अगर firstly So the PE1 बराबर के लंबा A by E1, A by E2, A by E3. क्वेश्चन में देखो छ बोनस स्कीम यदि X बने मैनेजर भयो भने बोनस स्कीम इंट्रोड्यूस सम्भावना क्वेश्चन में 3/10. Y बने मैनेजर भयो भने बोनस स्कीम इंट्रोड्यूस 1/2. Z बने व्यक्ति मैनेजर भयो भने बोनस स्कीम इंट्रोड्यूस सम्भावना 4/5. पहिलो क्वेश्चन में what is the probability that bonus scheme will be introduced? Bonus scheme will be introduced भनेको if the bonus scheme has been introduced, if the bonus scheme introduced गर्नु छ थाहा छ known छ, what is the probability that manager appointed was X? X भन्ने व्यक्ति मैनेजर हुने सम्भावना कति? X लाई हामीले E1 मानेका छौं. यो हेर ध्यान दिनुहोस् न यहाँ. If the bonus scheme introduced भनेको ए थाहा छ. Bonus introduce गर्नु छ भने what is the probability that manager appointed was X? X भन्ने व्यक्ति मैनेजर हुने सम्भावना कति? X लाई हामीले E1 मानेका छौं. एक क्वेशन मा what is the probability that manager appointed was Y भाइ के हुन्थ्यो यहाँ? E2 भाइ के हुन्थ्यो? A हुन्थ्यो. यदि manager appointed was E3 भाइ के हुन्थ्यो? Manager appointed was Z भाइ के हुन्थ्यो? E3 by A. हामीले के गर्छौं? Let E1, E2 and E3 be the events of selecting X, Y and Z as manager की डायरेक्टर होना है क्या होना है? Manager of company respectively. Then PE1 बनेको हाम्रो 4/9, PE2 बनेको हाम्रो 2/9, P3 बनेको हाम्रो कति छ 1/3. क्वेश्चन में देखो छ. Again, let A be the events of introducing bonus scheme, and then PA by A1 बनेको हाम्रो 3/10, PA by A2 बनेको हाम्रो कति छ 1/2, PA by A3 बनेको हाम्रो 4/5. Sorry. अनि के निकाल्नु पर्ने PA what? सेकेन्ड मा के छ PA 1/A. यो साइड को जहाँ को नदेखा पनि हुन्छ, राइट तिरको देखा पनि हुन्छ नदेखा पनि हुन्छ. अब फर्स्ट लाई निकाल्नु पर्ने PA पहिलो अघि जस्तै भन मलाई, अघि जस्तै भन त PA भने के हो? X लाई मेजर बनायो एंड क्या ए होला एउटा केस A और केस के होला E2 and A अर्को केस के होला
E3 and Q. E3 and A. A. Either this occurs or this occurs or this occurs. All of them cannot occur at the same time. So they are said to be mutually exclusive cases. Addition term PE1 and A plus PE2 and A plus PE3 and A. ये भनेको खास के त यो PE1 into PA by A1 plus PE2 into PA by A2 plus PE3 by PA by A3. value put गरेर पनि आएन यो value put गरेर आयो यो त के हुन्छ भन 4 by 9 PA by A3 कति छ हाम्रो 3 by 10 plus PE2 कति हो 2 by 9 और कति छ 1 by 2 PA3 कति छ 1 by 3 और कति छ हाम्रो 4 by 5 यो आयो यो एउटा आयो एउटा आयो माथिको मेटो माथिको मेटो हजुर सर ल अनि सेकेन्ड मा PE1 by A थप्दा के हुन्छ त PA by A1 divide by यो तलको पोर्सनलाई PA लेखिदै हुँदैन हेर त यो तलको पोर्सन भनेको PA हैन यो लेखिराख्नु पर्छ यही भ्यालु यहाँ राख्दै हुँदैन हुन्छ सर हुन्छ एकदम E1 को भ्यालु राख्दा A by E1 राख्दा अनि PA यही भ्यालु कमन भन्छ कमन चीज त सबैलाई एउटै हो भयो सम्म अब 14 को B हेरौं बेटा नहीं सर सर एकछिन इन्टरनेट प्रब्लमले गर्दा सकेन अब तिमीहरुको लागि त्यही भएर मैले डिस्टर्ब नहोस् भनेर यत्रो हाई पावर हाल हैन अब के तर 2 हुनु पर्छ अहिले जे पनि यहाँ नेट त हाम्रो मेरो साइडमा त नेट प्रब्लम छैन हजुरको हैन सर हाम्रो आफ्नै ठीक छ सर राम्रो बुझेको छ सर हजुरको त ठीक छ हाम्रो नै भएन भयो भयो सर तिमीहरु आजै जुस हुन्छ यस्तो सजिलो थियो यो चाहिँ पेज त भयो सर मेट्नु सर तिमीहरुलाई अहिलेदेखि भन्छ है अबको पछिका च्याप्टरहरु नछोड्ने त्यसमा पनि हाइपोथेसिस भनेको 40 मार्क्स को जसले थ्योरी छुट्यो उही आलु खाए ल रिभिजन क्लास हुँदैन सर कोर्स सिद्धेपछि एक हप्ता जति लेख्नुला कोर्स सिद्धेपछि एक हप्ता हेर मेरो कति छुटेछ के सर दशमा कोडिङ को बीमा है there are 3 machines A B and C अब अलिकति इक्वल टाइम्स र A B C हेर A B C तीनटा मेसिन छ
producing 1000, 2000, 3000 articles. 1000, 2000, 3000 articles per average उत्पादन गर्छ तीनटा machine. These machines are known to be 10, 40, 90 defective articles respectively. यो तीनटै मेसिनले डिफेक्टिभ आर्टिकललाई मैले डी मान्दिए किन अलरेडी यहाँ ए भएको हुनाले यसले 10 वटा आर्टिकल डिफेक्टिभ हाल्छ, यसले 40 वटा डिफेक्टिभ हाल्छ, यसले के गर्छ 90 वटा डिफेक्टिभ हाल्छ, संख्या दिएको छ. One article is selected at random. एउटा आर्टिकल सेलेक्ट गर्ने from the in our production of these three machines found to be defective. तानिएको आर्टिकल डिफेक्टिभ छ भने what is the probability that defective article is produced from machine A, machine B and machine B. तानिएको आर्टिकल डिफेक्टिभ छ भने machine A बाट आउने सम्भावना कति? यसलाई E1 मान्दियौ, यसलाई E2 मान्दियौ, यसलाई E3 मान्दियौ भने E1 by D. यदि डिफेक्टिभ आर्टिकल छ भने पहिलो मेसिनबाट आउने सम्भावना कति? डिफेक्टिभ आर्टिकल छ भने दोस्रो मेसिनबाट आउने सम्भावना कति? डिफेक्टिभ आर्टिकल छ भने तेस्रो मेसिनबाट आउने सम्भावना कति? ठीक छ यहाँसम्म? भन्नु. 80 हो सर यसको? यति हो निकाल्ने. यसलाई के गर्ने? अघि जस्तै लेट E1, E2, E3 be the events of producing articles by the machines A, B and C respectively. Then लाउनु PE1 कसरी निकाल्ने बनाऊ? PE1 बनाऊ. ए मेसिनले कति % आर्टिकल उत्पादन गरे? कसरी गर्ने? कसरी निकाल्ने बनाऊ? 1000 by के गर्ने? 6000 गर्ने हो सर. 1/6 हैन? PE2 कति होला त्यसरी बनाऊ? 2000 by कति हो? 6000 is equal to 1/3. PE3 कति होला? 3000 divided by 6000 is equal to 1/2. यहाँसम्म के छ भन्नु? सरी बनाऊ. अगाडि देखेकै थियो, अहिले निकाल्नु पर्यो. अब अगेन let A be the events of producing defective article. Then PD by E1. पहिलो मेसिनबाट डिफेक्टिभ आर्टिकल कति छ भन? के गर्ने भन? के गर्ने भन त? भन. इन्टरप्रेट 10/140 सर. यो त संख्यामा दिएको छ. प्रोबेबिलिटी भनेको पर्सेन्टेज चाहियो, डेसिमलमा चाहियो, फ्र्याक्सनमा. 1000 मा 10 भनेको कति हो? 10 बाइ कति हो? प्रोबेबिलिटी निकाल्ने संख्यालाई. अर्को कति हो? PD by E2 कति होला? भन. 40 बाइ कति हो? 0.02. अर्को कति हो? PD by E3 भने कति हो? 90 by 3000 is equal to 0.03. यहाँसम्म के छ त भन? ठीक छ? रेशियोमा निकाल्ने, संख्यामा हुँदैन प्रोबेबिलिटी. अघिको प्रोबेबिलिटी रेशियोमा दिएको थियो, पर्सेन्टेजमा दिएको थियो. जहिले पनि प्रोबेबिलिटी भनेको हाम्रो के त? पर्सेन्टेज, डेसिमल अथवा फ्र्याक्सन. यति. अब त्यो तीनटा निकाल्नु. यो तीनटा निकाल्नु छुट्टा छुट्टै भन्दा पहिला पीडी निकाल्नु छिटो होला के? पीडी निकाल्नु त सादा हो, सबैलाई पीडी ले भाग गर्ने. क्या मेडम? माथि मेडम? माथि के मेडम? यस सर. ल माथि को मेडम.
माथिको मेटमा आयो पीडी यो डिफेक्टिभ आर्टिकल के होला के सोच त पहिलो मेसिनले डिफेक्टिभ आर्टिकल फाल्छ दोस्रो मेसिनले डिफेक्टिभ आर्टिकल फाल्छ तेस्रो मेसिनले डिफेक्टिभ आर्टिकल फाल्छ ए तीनटा मध्ये एक भने के हो PE1 and D plus PE2 and D plus PE3 and क्या D इसमें क्या हुन्छ भने P1 PD by E1 plus PE2 अनि PD by E2 plus P3 PD by E3 राइट आंसर नो अब भ्यालु पुट गरिदियो आन्सर आयो भ्यालु पुट गरिदियो एउटा आन्सर आयो PD निस्क्यो तर हामीलाई चाहिने के हो E1 upon D चाहिने हामीलाई PE1 by D भनेको PE1 into PD by E1 divided by क्या बना PD PE2 D PE2 PD by E2 divided by क्या PD कवर करो थर्ड में P3D P3 PD by E3 divided by PD आने आंसर आया ना आया ना सर विद्यार्थी बंदा सजिलो यो आउने भनेको एक्जाममा 7.5 मार्क्स हो ग्रुप बी को 7.5 त्यसै गरी एकचोटी म तिमीलाई हिन्ट्स दिन्छु 17 नम्बरको हेरौ 17 नम्बरको के भन्छ 17 नम्बरमा 17 मा सर यो प्रोबेबिलिटीमा चाहिँ फ्र्याक्सनमा लानु पर्छ अनि त्यही भएर माथि जोड्नु भएको 1000 डेसिमलमा निकालेको 17 ले के भन्छ 17 मा एकचोटी सबैले हेरौँ 17 ले in 2018 there will be 3 candidates सर एकैछिन सर अब भयो भन्नु सर भयो भयो बेटो सर lesson 17 मा हेरे त्यो 17 को हिन्ट्स है in 2018 there will be 3 candidates for the position of principal C1 C2 C3 ABC मा C1 C2 C3 छ the chance of their selection are in the proportion 4:2:3 त भनेको यहाँ PE1 भनेको कति हुन्छ 4/9 P2 भनेको कति हुन्छ 2/9 P3 भनेको के हुन्छ 3/9 रेशियो दिया छ the is to the probability that C1 selected भयो भने
So if the selected will introduce co-education. यदि C1 लाई प्रिन्सिपल बनायो भने को-एजुकेसन वाला मान्नु A मानिदियो. को-एजुकेसन इन्ट्रोड्युस हुने सम्भावनाको क्वेशनमा 0.3. 0.3 भनेको PA/E1 भनेको 0.3. यदि C2 र C3 लाई सिलेक्ट गर्यो भने को-एजुकेसन इन्ट्रोड्युस सम्भावना कति हो? PA/E2 भनेको 0.5, PA/E3 भनेको 0.8 दिएको छ. What is the probability that there will be co-education in the college? But co-education को PD निकाल्ने अथवा A, यस्तै सेम यहाँसम्म. And also find that probability that principal C2 introduce the co-education. Co-education introduce गर्छ भने principal C2 select हुने सम्भावना कति के निकाल्छ? E2 by A. E2 by A अथवा E2 by D भयो नि? E2 by A. हो सर. यदि principal C1 by के हुन्थ्यो? E1 by A हुन्थ्यो. E1 by E3 by के हुन्थ्यो? E3 by A हुन्थ्यो. 18 को थर्ड एरो. अब तिमीहरुको हेर यो एक महिना जुममा क्लास प्रब्लम हुँदैन किनभने देयर इज नो ओभरलोड. अब कुनै ठाउँमा क्लास छैन. त्यही क्लास मजाले रहनुहुन्छ. बरु साथीहरुलाई नआउने साथीहरुलाई तिमीहरुले भन्नु साथीहरुलाई चाहिँ क्लास चाहिँ रहनुहुन्छ बिदा हुने क्लास हुन्छ छुट्यो भने गाह्रो हुन्छ साथीहरुलाई मेसेज गर है. खै सर साथीहरु हिजो 300 भन्दा बढी थियो आज 165 भन्दा झन् घट्दै छ. साथीहरु चिन्जानै छैन के गर्नु. साथीहरुलाई यसो इन्टर्याक्ट गर्नु न है. ल सुन है 18 को थर्डमा. In a bold factory, machines A, B, and C manufacture 60%, 25%, and 15% respectively. Yeah, question there says. Yeah. Machine A, machine B, machine C. Ela E1 मान दियो, ela E2 मान दियो, ela E3 मान दियो. यहाँ E1 भनेको इले बोल्ट उत्पादन गर्ने सम्भावना 0.60 दिएको छ. मेसिन बी ले को दिएको छ बोल्ट उत्पादन गर्ने सम्भावना E2 को 0.25 दिएको छ. मेसिन सी को दिएको छ P E3 भनेको 0.15 दिएको छ. And of the total of the output 1%, 2%, 1% are defective bolts. यो defective लाई D मान दिए मैले किन ये छ अलरेडी. यसले चाहिँ के भनेको छ D by E1 पहिलो मेसिनले कति पर्सेन्ट 1% भनेको 0.01 अघि संख्या दिएको थियो अहिले पर्सेन्टेज दिएको छ. अर्को चाहिँ के दिएको छ P D by E2 भनेको कति छ 2%. कति छ सरी 2% भनेको 0.02. अर्को के दिएको छ P D by E3 भनेको कति छ 1%. 1% भनेको 0.01. Right? From which machine the defective bolt is expected to have been manufactured? कुन मेसिनले डिफेक्टिभ बोल्ट चाहिँ म्यानुफ्याक्चर गरेको अनुमान लगाउन सकिन्छ? के गर्ने हो? के गर्ने? भन्नु. के गर्ने? तीनटैमा निकाल्नु पर्छ हैन सर E1 अपन D त्यो अस्ति तीनटै निकाल्ने PA1 by D हजुर सर PE2 by D अनि PE3 by के निकाल्ने D निकाल्ने तीनटै निकाल्ने जसको बडी हो त्यो मेसिनले डिफेक्टिभ आर्टिकल बडी फाल्यो. जसको बडी हुन्छ त्यो मेसिनले डिफेक्टिभ आर्टिकल बडी फाल्यो. तीनटै निकाल्ने. त्यो पनि यो जाँचको लागि हेर तिमीहरुको वर्ड गर्नु यति सजिलो छ यो आउनलाई यति चाहिँ पुरै नगर. Question number 19 हेरौ. 19 मैडम सर 18 को आई भन्दिनु न एकचोटी. 18 को आई मा पनि सेम छ. सेम इन अ बोल्ट फ्याक्ट्री machines A and B manufacture equal number bolts. Equal भनेको 50-50. यहाँ 1/2 हुन्छ यहाँ 1/2 हुन्छ 50-50. Equal bolts भने के हो 50-50 1/2 1/2. Of their total output 1% and 2% defect ratio they are the same. A bolt is drawn from at random from the total production
found to be defective boards, from which machine defective board is expected to be same way दुईटा निकाल्ने क्या तर यहाँ 1/2 हुन्छ यहाँ चाहिँ 1/2 हुन्छ सर सो त्यो 1% ले हजुरले 1.1 किन लेख्नु भएको छ 0.01 हो त अनि माथिको 1.1 सरी सर त्यो मैले है भाइ मैले सोध्ने है भयो त हुन्छ मैले त्यो पर्सेन्टेजलाई पोइन्ट दिएँ थ्यांक यू सर हात्ती छिड्यो पुच्छर अड्क्यो भने भन्छ नि त्यही हो के अनि सर ए को चाहिँ E1/D र E2/D निकाल्ने हो अब 19 ले के भने in certain university the percentage of Hindu, Muslims and Christians among the students are 50, 25 and 25 respectively. Yeah. यहाँ E1, E2, E3 यहाँ के छ हिन्दू यहाँ के हो मुस्लिम यहाँ के हो क्रिस्चियन्स है क्रिस्चियन्स यहाँ छ अनि के दिएको छ भने हिन्दू मुस्लिम क्रिस्चियन अमंग द स्टुडेन्ट्स कति छ 50% यहाँ 50% भनेको यहाँ P 0.50% अनि P2 भने कति यसको 0.25 अनि P3 कति छ यसको भन्नु त 0. कति हो 25 हैन 25 छ अनि के अरे अरु के भनेछ if 50% of Hindu 90% of Muslim 80% of Christian smoker भनेको A मान्दियो भनेको PA/E1 हिन्दू हुने 50% अनि PA/E2 मुस्लिम हुने 90% अनि क्रिस्चियन हुने PA/E3 स्मोकर हुने 0.8 दिया छ यदि दिया छ क्वेशन find the probability that a randomly selected smoker student is a Muslim एउटा स्मोकरलाई छान्छ वो मुस्लिम हुने सम्भावना कति के गर्ने के निकाल्ने भन के निकाल्ने सेलेक्टेड व्यक्ति स्मोकर छ भने मुस्लिम हुने सम्भावना P2/A P2/A सकिदैन सकिन्छ सर भएन मुस्लिम हुने सम्भावना कति यदि छानिएको व्यक्ति स्मोकर छ भने मुस्लिम हुने सम्भावना कति छानिएको व्यक्ति स्मोकर छ भने हिन्दू भने अब E1 हुन्थ्यो क्रिस्चियन भने अब E3 हुन्थ्यो अब यसमा त झन् सजिलो के भयो तिम्रो डाइरेक्ट तिमीले किन PA निकालेर राख्नु पर्यो PA2 भनेको PE2 PA/E2 divided by PE1 into PA/E1 plus PE2 into PA/E2 यो त PA त हो नि तलको पर्सन दुईटा तीनटा भयो हामीले छुट्टै PA निकाले अहिले निकाल्न जरुरी छ डाइरेक्ट फर्मुला राख्दै भइहाल्यो कस्तो लाग्यो भन त अहिले क्लास कस्तो लाग्यो भन त ठिकै छ सर राम्रो छ सर राम्रो छ सर एकदम राम्रो दामी छ सर दामी कडा छ सर कडा मैले यति के भन्छ हेर मैले नव मेरो प्रयासमा मैले हिजो पनि के भने विधामा कसैलाई रहर छैन पढाउनलाई मैले अहिलेसम्म मैले देखेको मैले जानेको मैले सिकेको कुरा म अरु थोकलाई मैले साइड वर्कमा राख्छु पढाउने क्रममा विदाउट इन्फर्मेसन मेरो क्लास एब्सेन्ट क्लासमा पनि हुँदैन कलेजमा पनि यहाँ पनि हैन र टाइम भन्ने एउटा कमिटमेन्ट जुन मैले बोल्छु त्यो म पूरा गरेर देखाउँछु सुरुमा 2-3 मा मैले क्लास लिइन किनभने मसँग केही कुरा थिएन अहिले के भन्छु म सबै कुरा तिमीलाई क्लास भन्दा राम्रो गराउँछु तर क्लास सिन्सियर हो अब नेटको कुरा बाहेक अरु कुरामा तिमीले टेन्सन काम छैन लिने पेन्सन मात्रै हो र अझै पनि के हुन्छ तिमीले सरको यो मेहनत खेर जान दिदैनौ सर हामी हाम्रो ढंगले पनि तयारी गर्छौं मेरो टार्गेट के अब यो पछिको मैले तर 20-25 वटा क्लास गर्छु म्याक्सिमम 25 हो न 25 क्लासमा
म कोसिस 25 क्लास भनेको के हो? 25 क्लास भनेको 8 देखि 10 वटा क्लास संख्या छ यो पछि 25 क्लास अलि साउन्ड काटेर आयो सर। ल दुई तीनटा क्लास पढिने भयो कोर्स अब धेरै छैन कोर्स भनेको गाह्रो चिज सिक्दैन के अब सर साउन्ड काटिरहेछ अनि 6 दिन क्लास छुट्टी लाग्यो भने यस्तो मजाले आनन्द आउँछ पढौँ लाग्छ सर साउन्ड एकदम सानो आयो सर, काटेर आइरहेछ। एमफिल गर्यो भने रिसर्चको लागि काम लाग्छ, पीएचडी गर्यो भने रिसर्चको काम लाग्छ, त्यो पनि मोस्ट इम्पोर्टेन्ट। सर इको आयो साउन्ड। स्टार्ट भनेको किताब किन्न पनि पर्दैन, लाइब्रेरीमा थ्याङ्क यू सर। डिस्टर्ब आयो सर। थ्याङ्क यू सर। सरले राम्रो कुरा गरिरहनु भएको जस्तो छ। किताब भनेको के हो मैले पहिला पनि भने सेवा पायो भने साइड बढाउँछ। सरलाई फेरि भन्नु पर्छ। सर एकचोटि फेरि भन्नु न। सर साउन्ड सुनिएन। फेरि भन्नु। सर म्युट हुनु के हो? सर साउन्ड आएन के? सरले हामीलाई सुन्नु भएको थ्याङ्क यू सर। भन्नु पर्यो। सर भयो बुझ्यो। सरलाई एकचोटि यो कुरा साथी हो रेज ह्यान्ड गरौँ र सरलाई भनौँ सर साउन्ड आएन भनेर च्याटमा। पढ्नुहुन्छ अभियसली पढ्नुहुन्छ नत्र रिपिट गर्नुहुन्छ। रेकर्डेड हेरे त छैन नि। सरले साइडमा हेर्नु भएको छैन। सर आवाज आएन। सर हजुरको साउन्ड नै सुने त। फेरि सबै भन्नु न। सर सुनिएन सर, अघि सरले एकचोटि फेरि सबै भन्नु न, केही सुनेन हजुरले भनेको। सरलाई मैले फोन गर्थेँ तर सर पढाउने बेला मोबाइल अफ